power views ko satma. Himstar, tara tipo tipo offer. दर्शकबिन नमस्कार कार्यक्रम पावर भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ पावर भ्यूजको आजको श्रृंखलामा पनि हामी संविधान निर्माणकै प्रक्रियामा देखिएको गतिरोध र त्यो गतिरोधको पनि सबभन्दा महत्त्वपूर्ण पक्ष विशेष गरी राज्य पुनर्संरचनामा संघीयता केन्द्रीय प्रश्न छ र संघीयतामा पनि कुन आधारमा संघ निर्माण गर्ने विशेष गरी अहिले जातीय क्षेत्रीय भाषिक वित्तीय धेरै अवधारणाहरू अगाडि आएका छन् तर राज्य पुनर्संरचनाको विषयगत समितिमा चाहिँ एकमत नभए पनि त्यसलाई संवैधानिक समितिमा लानुभन्दा अगाडि 14 वटा प्रदेशको प्रस्तावना गएको छ र ती 14 वटा प्रस्तावनाका प्रस्तावहरूमध्ये 9 वटा प्रस्ताव चाहिँ जातीय आधारका राज्यहरू छन् भलै त्यसमा धेरै सङ्ख्याका दलहरूको असहमति रहेको होला त्यसैले आज हामी यो विषयमा दुईजना यो जुन हामीले विषय छनौट गरेका छौँ एकजना पक्षधर र एकजना विपक्षधर हामीसँग हुनुहुन्छ अधिवक्ता बालकृष्ण नेउपाने जो जातीय आधारमा सङ्घीयता कुनै पनि हालतमा हुनुहुन्न त्यसले राष्ट्रिय अखण्डतालाई नै खदल पुर्याउन सक्छ भन्ने पक्षधर हुनुहुन्छ भने डाक्टर कृष्ण भट्टाचन जसले चाहिँ जातीय आधारमा सङ्घीयता हुनु चाहिँ वास्तवमा पहिचानको लडाईँको प्राप्ति हो अहिलेसम्म चाहिँ शोषित पीडित भइरहेका थिए विशेष गरी एकीकरणको नाममा जनजातिहरूप्रति हुर्मत लिएको थियो त्यसको न्याय चाहिँ जातीय आधारको सङ्घीयताले गर्छ भन्ने मत राख्नु भएको छ यो विषयमा हामी कुराकानी गर्छौँ नेउपानेजीतिरै छौँ जस्तो यो अहिले डिस्कोर्स चलिरहेको छ सङ्घीयता भन्ने कुरामा तपाईँको असहमति नभए पनि जातीय आधारको सङ्घीयताप्रति चाहिँ किन असहमति होइन मेरो त तपाईँको सङ्घीयता नै असहमति किन सङ्घीयतामा असहमति भन्नुहुन्छ भने यति सानो राज्य छ हाम्रो करिब 3 करोड जनसङ्ख्या छन् यो 3 करोड जनसङ्ख्यालाई किन सङ्घ बनाउनु पर्यो जस्तो उदाहरण लिउँ भारतमा एउटा बिहार राज्य 18 करोड जनसङ्ख्या छ त्यो 18 करोड जनसङ्ख्याको राज्य एउटा भएर बसेका छ अब त्यो 18 करोड चाहिँ त्यहाँ अरू विभाजित हुन खोजिराखेका छैन हामी चाहिँ भएको कुरालाई विभाजिततिर गइराखेका छौँ र संसारका देश भनौँ न अहिले युरोपियन युनियन युरोपियन युनियन हामी चाहिँ साना देश भएर हामीलाई राम्रो भएन संसारसँग हामी गयो भने ऊ गर्न सक्यौँ न भनेर उनीहरू एकीकृत भएर आइरहेका छन् उनीहरूले एउटा मुद्रा चलाए एकअर्काका बिचमा भिसा जान उनीहरू रोक लगाएको छैन अब संसार चाहिँ ठुल्ठुला राज्य बन्ने प्रक्रियामा छन् हामी चाहिँ भएको राज्यलाई टुक्र्याउने पक्षमा छौँ अब यो टुक्र्याउने कसरी भन्नुहुन्छ भने जस्तो यो जातीय राज्यका जस्तो पक्षधर हुनुहुन्छ यो भनेको त के हो भने हामी 2224 जाँदैछौँ तर त्यसलाई उहाँले प्रतिरक्षा गर्दा के भन्नु होला भने एकीकृत राज्य हुनु भनेको त्यसलाई विकेन्द्रीकरण हुन सकेन जनशक्ति केन्द्रीकरण भयो अझ त्यो शक्ति चाहिँ जातीय रूपमा नस्लीय रूपमा केही सीमित व्यक्तिहरूको पकडमा भयो र त्यसैले त्यो अधिकारलाई प्रत्यायोजित गर्नलाई जातीय राज्य अनिवार्य भयो अलिकति कुरो भनौँ अब मैले 2224 भने नि काहीँ मगर थिए पूर्वतिर लिम्बू थिए राई थिए काहीँ मल्ल थिए खस थिए हामी अहिले जातीय राज्य खोजेको अर्थ के त्यही 2224 प्रतिगमनकारी हौँ त हामी अहिले त अग्रगमन भन्छ नि अग्रगमन भन्ने अमेरिका जस्तो हुन खोजौँ हामी के भने जापान जस्तो हुन खोजौँ चिन जस्तो हुन खोजौँ अझ दुर्भाग्य त मलाई कहाँ लाग्छ भने कम्युनिस्ट सिद्धान्त लिएका मान्छेले चाहिँ यो जातीय राज्य खोज्छ र कम्युनिस्टको कुन सिद्धान्त चाइनामा गुरु गरौँ न माओले त्यत्रो देश संसारको त्यत्रो जनसङ्ख्यावाला पहिलो जनसङ्ख्या देशलाई जातीय राज्यमा विभाजन गरेनन् उनले त्यत्रो ठुलो चिनलाई के हो भने एकीकृत राज्यमा राखे त्यो भएको कारणले कम्युनिस्ट सिद्धान्तका कुन माओले भने कि लेनिनले भने कि जातीय राज्यमा चाहिँ गरौँ भने एकदम समानता हुन्छ त्यो त गलत कुरा हो तर बालकृष्णजीले भन्नुभएकोमा त्यो कुनै धरातलै छैन कि उहाँ एकदम माथि उडेर कुरा गर्दै हुनुहुन्छ अब उहाँले एउटा कुरा के भन्नुभयो भने नेपाल यति सानो राज्य छ 3 करोड जनसङ्ख्या छ होइन भन्ने कुरा गर्नुभयो तर नेपाल के साँच्चै सानो राज्य हो संसारको तपाईँ चिन र भारतको हिसाबले हेऱ्यो भने भौगोलिक भनौँ न क्षेत्रको हिसाबले हेऱ्यो भने सानो देखिएला हो नेपालभन्दा कयौँ सानो मुलुकहरू अरू छन् एउटा कुरा दोस्रो तपाईँलाई थाहा छ मलाई बताइदिनुहोस् त तपाईँले जब त्यसो भनेपछि तपाईँसँग तथ्य तथ्याङ्कहरू गर्छ संसारमा सबभन्दा सानो मुलुक जो सार्वभौम छ तर त्यहाँ सङ्घीयता छ कुन चाहिँ मुलुक होला अब त्यो त तपाईँको यो उसको के अरे हाम्रो छ नि
यो एउटा देश छ यतापट्टि कता यो यताबाट पैसा लगेर राख्छन् नि मान्छेहरू के स्विजरल्यान्ड स्विजरल्यान्ड सेन्ट किट्स र नोभिस भनेको त्यो चाहिँ सार्वभौम राज्य हो त्यो सङ्घीय राज्य हो संसारको सबभन्दा सानो त्यही हो त्यसको क्षेत्रफल त्यसको जनसङ्ख्या सुन्नुहोस् त्यसको क्षेत्रफल र जनसङ्ख्या यति छ कि त्यो तामसालिङमा थरुवाटमा बगरहाटमा लिम्बुहानमा मात्रै त्यत्रो त्यत्रो अब तपाईँ त्यो सानो राज्य अमेरिका सानो पनि छ ठुलो पनि छ तपाईँ ठुलोमा ठुलो चाहनुहुन्छ कि सानोमा सानो चाहनुहुन्छ ठुलोमा ठुलो चाहने ठुलोमा ठुलो हामी के हो भने सुन्नुहोस् त सङ्घीय राज्य ठुलोमा ठुलो पनि छ सानोमा सानो पनि छ रुस अमेरिका ठुलोमा ठुलो छ जातीयमा छैन तर सेन्ट किट्स नोभिस होइन त्यो कुरा हामी गरौँला कि अब अर्को कुरा भने तपाईँलाई ग्रिनल्यान्ड भन्ने यो डेनमार्क अन्तर्गतको एउटा होम रुल भएको जातीय सुशासन भएको एउटा ठाउँ छ त्यो ठाउँमा जम्मा जम्मी जनसङ्ख्या कति छ तपाईँलाई जानकारी छ बुझेँ मैले अब एकछिन है मेरो भनाइ तपाईँलाई एउटै मात्रै भनाइ 52,000 जनसङ्ख्या के लाग्यो गर्ने सुन्नुहोस् त 52,000 जनसङ्ख्या भाटाममा 18 नगरपालिका छ होला 18 नगरपालिकामा एउटा नगरपालिकामा जम्मा जम्मी 172 जना मान्छे जस्तो बालकृष्णजीले भने एउटा कुरामा जस्तो होला यो संसारमा उदाहरण होला कति जंगली पनि जंगली राज्य मेरो भनाइ के भन्यो भने हामी संसारको चिनिने देशमा जान खोजिने कि नचिनिने देशमा जान खोजेको हामीले के गर्न खोजेको हामी तपाईँले के गर्न खोजेको हामीले त के गर्न खोजेको नेपाललाई संसारमा नाम चिनिने राज्य बनाउन खोजेको एकीकृत राज्य बनाउन खोजेको हरेक चिजमा नाम 240 नेपाललाई अमेरिका सरह बनाउन खोजेको 40 वर्ष त उडुसले जुकाले चुसिया जस्तो आदिवासी जनजातिलाई दलितलाई मधेसीलाई महिलाहरूलाई शोषण दोहन गर्नसम्म गर्यो यो गलत त्यही कुरा तपाईँ चाहिँ यो गलत फेरि अर्को 240 होइन 2040 जम्मै 240 भन्नुहुन्छ नि होइन होइन 240 वर्ष जुन तपाईँले भन्नुभयो नि त्यसमा कहिल्यै पनि शोषण भएको छैन शोषण भएको होइन अर्काको रगत चुसेको चुस्या भन्छ शोषण भएको भए तत्त्व पाएको भन्छ चुसेको भन्छ शोषण भएको भए तपाईँ डाक्टर कसरी हुनुभयो नेपालको नागरिक हो नेपालको नागरिक हो के दलित नागरिक हो तपाईँ जतिको वकिलहरू को छ तपाईँको जस्तो राज्य सत्तामा पकड तपाईँको जस्तो सारा कुरा दलितलाई दिनुहोस् तपाईँ भन्दा तपाईँभन्दा राम्रो तपाईँभन्दा योग्य तपाईँभन्दा उत्कृष्ट अधिवक्ताहरू दलितबाट बन्नु के रोकेको छ तपाईँलाई केले रोकेको छ संविधानले रोकेको छ कहाँ संविधान कानुनले रोकेको छ कुन कानुन योजनाले रोकेको छ नीतिले रोकेको छ नियमले रोकेको छ केले रोकेको छैन क्याम्पस पढ्न पाइन्छ विद्यालय भर्ना हुन पाइन्छ जागिर खान पाइन्छ कुन जनजाति अथवा तल्लो जाति भएर तपाईँको छोराछोरीलाई मेरो भाषामा म पढाउँछु ल पठाउनुहोस् त अनि शिक्षा प्राप्त गर्नुहोस् न गाह्रो देशमा बसेपछि हाम्रो देश होइन हाम्रो भाषा देशको भाषा होइन हाम्रो मातृभाषा यो भाषा होइन यसको अर्थ के हो भने तपाईँ फर्स्ट नेपाली भाषालाई राज्यको एकमात्र भाषा बनाउनेमा त तपाईँको पनि त ठुलो योगदान छ नि त मेरो योगदान आदिवासी जनजातिदेखि लिएर मातृभाषीहरूलाई अशिक्षित बनाउन शोषण दमन गरेर तपाईँले रजाइ गर्नुमा त तपाईँको योगदान छ मेरो भनाइ के मात्रै हो भने संसारमा देश भएपछि एउटा भाषामा बस्नुपर्छ एउटै भाषामा बस्नुपर्छ एउटा बाहेक अर्को हुँदैन हो भाषा दक्षिण अफ्रिका देश होइन त्यो धेरै ठुलो देश हो धेरै ठुलो देश हो र तपाईँहरू एकजना भन्दैन जुन भाषा आधारमा जात जातिलाई भन्नुहुन्छ नि कुवाको भ्यागुतो भन्छ नि तपाईँहरू खास जातिलाई कुवाको भ्यागुतो बनाउन खोज्नु हुँदैछ भ्यागुतो बनाए बना तपाईँलाई भने होइन होइन हरेक जातिको मान्छे माथि जुन अप्पर क्लास छ नि तपाईँहरू जो डाक्टर हुनुहुन्छ त्यो जातिमा तलको पनि मान्छे छ बाहुन क्षेत्रीमा भनौँ न बाहुन क्षेत्रीमा अशिक्षित र दुःख पाएर तपाईँको पीडित भएको मान्छे छ कि छैन तर बाहुन क्षेत्री अशिक्षित तपाईँ जस्तो डाक्टर तपाईँ सम्पन्न पनि हुनुहुन्छ नि नेवारमा पनि सम्पन्न छ नि नेवारमा भन्नुहोस् अधिकांश डाक्टर नेवारमा छ तपाईँ बाहुन क्षेत्री अधिकांश व्यापारी नेवारमा छ बाहुन क्षेत्री जस्तो तल पर बाहुन क्षेत्री भाषाविदहरूलाई नै सोध्नुहोस् है मातृभाषामा आधारभूत र प्राथमिक शिक्षा प्राप्त गरेन भने ऊ चाहिँ ड्रप आउट हुन्छ कि हुँदैन शिक्षामा अगाडि जान्छ मेरो भनाइ यो समस्या होला है फेरि समस्या हुनसक्छ
तर यो समस्याको समाधान भनेको राज्य टुक्रिएर मात्र यो समाधान भन्छ हैन राज्य टुक्रिएको कुरा कसले गरेछ हो अब तपाई जातीय राज्य जात जात हुँदा बाहिरबाट जो मान्छे आउने ऊ चाहिँ राज्यको एकदम संरक्षक हुने अनि जो मान्छे यहीको हो ऊ चाहिँ राज्य टुक्राउने कुरा गर्ने राज्य टुक्राउने कुरा कसले गरे राज्य जातीयता तपाईको कुराले राज्य टुक्रियो हैन हैन तपाईको कुराले राज्य टुक्रियो जातीय अनुसार राज्य दिनुपर्छ भनेपछि राज्य टुक्रिएको टुक्रिएन जातिको आधारमा भनेर राज्य कहाँ टुक्रिया छ यो बसलाई अलिकति एक चरण अगाडि पुर्याउनु मानौ न यसलाई तपाईले भनाइ भन्नु जातीय दियो मलाई देखाउनु अब म उदाहरण दिन्छु कोसोबो हेर्नुस् कोसोबोमा के भयो कोसाबोले टुक्रिएर गयो अर्को अर्कोले दाखि त्यसैले मेरो भनाइ हो नि मात्रै के भयो के भयो त्यही हो नि खालि त्यो विदेश युगोस्लाभिया तपाईँ सोभियत संघ इथियोपिया नाइजेरिया श्रीलङ्काको उदाहरणहरू दिनुहुन्छ तर तपाईँहरू अध्ययन गर्नुहुन्न युगोस्लाभियामा के भयो भन्दा जातीय भाषिक आधारमा चाहिँ राज्यहरू दिने तर कम्युनिस्ट पार्टीहरूले केन्द्रीकृत रूपमा जम्मै निर्णय गर्ने भएपछि त त्यहाँ त लोकतन्त्र त भएन अधिकार चाहिँ दिने भन्ने तर अर्को हातले खोसेर लिएपछि त्यसैको मूल्य चाहिँ कसरी चुकायो भन्दा राज्य टुक्रे सोभियतसँग के भयो रुसी जाति र रुसी भाषाको यति धेरै त्यो वर्चस्व बढाएर लग्यो कि अनि अरूलाई त्यसको त्यो त्यो दमनमा बस्न चाहेन सुन्नुहोस् त अनि इथियोपियामा के भएको छ भने संघात्मकता त दियो तर आधा काँचो भात जस्तो अध कल्चो दिएको भएर त्यो तपाईँ जब काम पुरा गर्नुहुन्न सारा कुरा उत्पीडन तपाईँको घरमा तपाईँको छोरालाई गोदेको गोदे तपाईँको छोरीलाई गोदेको गोदे गरेर राख्नुहुन्छ तपाईँ बाउ भएको हुनाले तपाईँ चाहिँ जे पनि गर्न चाहनुहुन्छ नि तपाईँको छोराछोरी तपाईँसँग बस्छ होला कहाँ बस्छ तर त्यो त्यो तपाईँको त हामी यस्तो कुरा गरिरहेको छौँ जातीय राज्य जुन तपाईँहरूको भनाइ छ नि जात अनुसार हुनुपर्छ मेरो एउटै भनाइ नेवारमा 40 वटा चान्चुन जात छन् कसले बनाएको त्यो एकछिन जसले बनायो अहिले यथार्थ त त्यही हो अब 40 वटालाई पनि फेरि भाग्नुहुन्छ तपाईँ नेवारको ताम्राकारलाई एउटा दिनुहुन्छ जातीय राज्य भयो त हरेक जातिलाई चाहियो तपाईँ हुँदै हुँदै राउटेलाई पनि आदिवासी जनजाति हो राज्यले पनि स्वीकार गर्छ एउटै भनाइ जातीय राज्य दिएपछि त हरेक जातिलाई राज्य चाहियो नि तपाईँ केलाई मान्नुहुन्छ कानुनी राज्य मान्नुहुन्छ कानुनको कुरा मान्नुहुन्छ कानुनको पनि मान्छु यथार्थ पनि मान्छु दुवैलाई कुनै कुरो गर्नुभन्दा अगाडि समस्या समाधान गरौँ कानुनको कुरा गर्नुहुन्छ 59 मध्ये एक नेवार आदिवासी जनजाति हो यथार्थताको कुरा गर्नुहुन्छ ऐतिहासिक रूपले कुरा गर्नुहुन्छ भने नेवार एउटा आदिवासी जनजाति हो त्यो नेवारभित्रले जात जातले खोज्छ नेवारभित्र तपाईँको घरमा पनि त महिला पुरुष होला नि त महिला पुरुष होला छोराछोरी होला बाबुआमा होला तपाईँ जेठाजु ऊ होला एउटा घर त हो नि त जनजातिको संख्या अहिले 59 छ र अहिले अर्को आयोग बनेको छ त्यसले करिब 80 वटा पुर्याएको छ एथनोलहरूको स्वतन्त्र अध्ययनले नेपालमा 123 वटा जाति भन्ने देखाउँछ त्यही आधारमा गर्दा पनि त त्यसको संख्या 123 वटा पुऱ्याउनु पर्यो नि त होइन यस्तो छ अब तपाईँले किनभने जातीय आधारमा गरेपछि त सबैलाई न्याय गर्नु पर्यो होइन न्याय भएन भनेरै जातीय आधारमा गर्ने होला तपाईँले मुडे बलको तर्कको आधारमा कुरा गर्दै कि होइन यथार्थताको आधारमा कुरा गर्दै अब त्यसको आधारबाट कुरा गर्नुभयो भने होइन नेपालका प्रत्येक जात जाति भनेर हामी जस्तो आदिवासी जनजाति आन्दोलनले अहिलेसम्म भनिआएको कुरा चाहिँ के भने नेपालमा जातीय आधारमा कसैको लागि चाहिँ भाषिक आधारमा कसैको लागि चाहिँ क्षेत्रगत आधारमा यो सङ्घको इकाइहरू निर्माण हुनुपर्छ त्यो भनेको अर्थ के भने आदिवासी जनजातिको अधिकार चाहिँ अब बालकृष्णजीलाई मैले व्याख्या गर्नु पऱ्यो भने यो गाह्रो हुन्छ आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ घोषणा पत्र त्यसले आत्मनिर्णयको अधिकार जातीय स्वायत्त राज्य सुशासनको अधिकार आत्मनिर्णयको अधिकार चाहिँ जो कोलेनी थिए कोलेनीबाट स्वतन्त्र हुनका लागि दिएको आत्मनिर्णयको अध्ययन त्यो धेरै पुरानो छ तपाईँले अहिलेको मानव अधिकारको दस्तावेजहरू हेर्नु कम्तीमा पनि तपाईँ जस्तो वकिल मान्छे है वकिल होइन भने
ओ किल आदिवासी जनजातिलाई किल मातृभाषालाई किल हिन्दू धर्मावलम्बी बाहेकका गैरहिन्दूलाई किल तपाईँले के पढ्नुहोस् भने आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणा पत्र पढ्नुहोस् ठिक छ त्यो चाहिँ 144 राष्ट्रले त्यो बेला नेपालीले बनाएको होइन अनि मानव अधिकारको कुनै पनि तपाईँ कुन चाहिँ तपाईँ बालकृष्ण नेपालले हामी संविधानमा बनाउँदैछ अमेरिकनले सुन्नुहोस् अमेरिकनले के बनाइदियो हाम्रो होइन हामी अहिले संविधान बनाउँदैछ तपाईँले मलाई एउटा उत्तर दिनुहोस् त यो मानव अधिकारको दस्तावेज कुन चाहिँ नेपालीले बनाएको छ मलाई बताउनुहोस् त एक नम्बर र त्यो कुनै पनि मानव अधिकारको दस्तावेज तपाईँ मान्नुहुन्न होइन नेपाल सुन्नुहोस् मेरो उत्तर दिनुहोस् त्यसो भए त हामी युएनओले शासन गरिदिए भयो भने हामी संविधान किन बनाउने मानव अधिकारको दस्तावेजका सैद्धान्तिक रूप मानिन्छ जो नेपालको अनुकूल हुन्छ नेपालको प्रतिकूल हुनुकुरो नेपाल कानुन बाजियो भने भन्छ तर संविधान बाजियो भने भन्दैन अन्तर्राष्ट्रिय कानुनसँग नेपालको संविधान संविधान होइन कानुन भन्नु कानुन मात्र कानुन त मूल कानुन त संविधान नै हो संविधानको प्रावधानहरू बाजियो भने भन्दैन संविधानको प्रावधान फेरि गएर पढ्नुहोस् थाहा छ मैले मैले त्यसो भए त हामीले संविधानै बनाउनु पर्यो युएनओले जे जे त्यही त्यही हामीहरूले बनाउने होइन युएनएले उहाँको के परिस्थितिले बनायो मानव अधिकारको हाम्रो अनुकूल मान्छु तर हाम्रो प्रतिकूल मान्छु शोषण गर्नको लागि छ भने तपाईँ शोषित भएकै छैन कोही पनि तपाईँ शोषित भएको भए तपाईँ डाक्टर कसरी डाक्टर भट्टाचार्य उहाँलाई एउटा प्रश्न सोधौँ उहाँले क्लियरिफिकेसन दिनु होला त्यसो भए जातीय आधारमा संहिता भयो भने देश कसरी टुक्रिन्छ जातीय आधारले संहिता भएपछि आत्मनिर्णयको अधिकार खोज्नुहुन्छ आत्मनिर्णयको अधिकार भएपछि अनि आत्मनिर्णय गरेर अब म स्वतन्त्र बस्छु भन्ने निर्णय गराउनुहुन्छ उहाँको संसदबाट र त्यो चाहिँ के हो त भन्दाखेरि नेपालमा यो देश टुक्रियाउने जस्तो खसी दुई किसिमले बेचिन्छ एउटा सिँगै अहिले किन्ने त उहाँ बुझ्नुहुन्छ त शक्ति जसले सिँगै खसी अब दोस्रो अब खसी अर्को किसिमले अब टुक्रा गरेर किलोमा बेचिन्छ सङ्घीय बनाएर जातीय राज्य बनाउनु भनेको चाहिँ खसीलाई काटेर बेच्नु हो समस्यामा समाधान गरौँ काट्दाखेरि कहिलेकाहीँ त्यो सर्जरी र बुचरी दुईवटा कुरा हुन्छ नि सर्जरी गर्न पनि त सकिएला नि होइन सर्जरी गर्न सक्ने जस्तो परिस्थिति मैले देखेँ मैले अघि भने नि एउटा म तपाईँलाई उदाहरण दिन्छु वीरगन्जको एउटा कोही रिक्सावालामा कोही मान्छे चढो उसले भनौँ त्यो त भारतीय रहेछ ए तपाईँ हाम्रो बिहारमा चाहिँ एउटा 16 करोडमा 18 करोडमा एउटा मुख्यमन्त्री छ तपाईँको 3 करोडमा कतिवटा मुख्यमन्त्री दिएर तपाईँ धान्नुहुन्छ तपाईँले यो देश विकास नहुनुको पछाडि यही सङ्घीय र जातीय भएर त्यसमा पनि नेपाल चाहिँ यति सानो मुलुक यति थोरै जनसङ्ख्या भएकोले एउटा प्रधानमन्त्री किन चाहिँ ठुलो छ मिसाइदिए भइहाल्यो नि त त्यसो भए त त्यो भने होइन मैले तपाईँको अर्थ त त्यही लाग्यो तपाईँले होइन मेरो भनाइ के हो भने जस्तो अमेरिका 172 जना भएकोलाई एउटा नगरपालिका छ तपाईँको टाउको दुख्छ होइन होइन मेरो भनाइ के हो भने अमेरिका 51 छैन एउटा स्वायत्त राज्य छ अमेरिका राज्य छ तपाईँलाई टाउको दुख्छ होइन अमेरिका अलग अलग देशले स्वतन्त्र एक देश एउटा युनियनमा आएर 51 झन्डा चाहिँ तारा छ नि त्यो भनेको अलग अलग स्वतन्त्र देश एउटा युनियनमा आए अधिकार डिसेन्ट्रलाइजेसन गरौँ अधिकार प्रत्यायोजन गरौँ हरेक निर्णय गाउँबाट गराउँ त्यो गर्न सकिन्छ त्यसमा मेरो विवाद होइन नयाँ नेपाल बनाऊ न त 240 वर्ष त विदाय भइसक्यो नि त 46 आएको हो नि त 20-22 वर्ष त हामीलाई सोधौँ त्यसो भए जातीय आधारमा संहिता गर्दा कतिवटा सङ्ख्यामा गऱ्यो भने देशले धान्न सक्छ र यसलाई देशलाई चाहिँ अछुण राख्न सकिन्छ तपाईँको दुईवटा प्रश्न भयो यहाँ पहिलो कतिवटा धान्न सकिन्छ धान्न सकिँदैन भन्ने बारेमा मेरो प्रति प्रश्न के हो भने नेपाललाई अहिलेको हाम्रो स्रोत र साधनले धान्न सकेका छ यदि धान्नु नै तपाईँको क्राइटेरिया हो भने यदि हो भने हगि यसको सन्दर्भमा म बेग्लै कुरा गर्दा
यदि धान्य नै क्राइटेरिया हो भने नेपाल त धानिएको छैन विदेशी पैसा नभएको र तलब दिने पैसा छैन बाटो घाटोको पैसा छैन हैन सडकमा हिँड्ने गुड्ने पैसा छैन भनेपछि त त्यसको अर्थ के लाग्यो एउटा प्रश्न छ अनि त्यसपछि के छ भने तपाई पूर्वतिर जानुभयो भने यो झापा तिर करिब डेढ दर्जन जति तराईका आदिवासी जनजातिहरू छन् उहाँहरू सबैले समग्र रूपमा एउटा कोचिला अथवा मोरङ्गे स्वायत्त राज्यको कुरा गरिराख्नु भएको छ है भन्दाखेरि आत्मनिर्णयको अधिकार प्रयोग गर्न दियो भने तर विखण्डन रहित त्यसमा त मैले झापा नै उदाहरण दिनुभयो त्यसलाई एउटा कुरा थपौँ जस्तो तपाईँले त्यहाँ कोचहरू छन् धिमालहरू छन् सन्थालहरू छन् राजवंशी छन् होइन त्यहाँ तर बहुसङ्ख्यक सङ्ख्याको कुरा गर्ने हो भने सबभन्दा पहिलो सङ्ख्यामा ब्राह्मण छन् दोस्रोमा क्षेत्री छन् त्यो त झन् अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई राज्य गरे जस्तो हुँदैन फेरि ए अझ ब्राह्मणहरूमाथि नै त्यहाँको आदिवासीहरूले अत्याचार गरे मान्छेको लासलाई समेत निकालेर के अरे कागजमा छाप लाएर घर जग्गा चाहिँ नियन्त्रणमा लिने अनि त्यहाँबाट त्यहीँको कस्तो हुन्छ भने जस्तो अब हामी प्रस्तुतता तपाईँ स्रोत व्यक्ति भए पनि नस्लीय रूपमा यहाँ प्रभावित भएको भन्ने जस्तो के भने सबैको आफ्नो आफ्नो स्वायत्त राज्य हुनु पर्यो जसरी हामी एउटा पृथ्वी एउटै हो पृथ्वी एउटै हो म एउटा एउटा अर्को कुरो भन्छु जस्तो भन्नु न यहाँ कुनै पनि ठाउँमा कुनै जात जातिको बहुमत छैन त्यो बहुमत नभएको अब अल्पमतले बहुमतलाई शासन गर्ने किन भन्दा शोषण दमन गर्यो त्यही भएर जहाँ पुग्यो गर्न त जहाँ पनि पर्यो तपाईँ मानव अधिकार पनि मान्ने अल्पमतले बहुमतलाई शासन गर्नुपर्छ भन्ने कुन मानव अधिकार पढ्नु पर्यो जो जागिर खानु पर्यो हरेक अनुसार पाउनु पर्यो आफ्नो नागरिकको हैसियतले नागरिकको अधिकार पाउनु पर्यो उसको मानव अधिकार त सुनिश्चित हुनु पर्यो नि उसको मानव अधिकार त छ नि तपाईँ पढ्न पाउनुहुन्छ लेख्न पाउनुहुन्छ संयुक्त राष्ट्रसङ्घले कसको के प्रयोजन अल्पमतले तपाईँ जस्तो भन्नुहोस् न कुनै राज्य जस्तो काठमाडौँ नेवारै भन्नु हो बहुमत छैन नेवारको जमिन लुट्ने उनीहरूको संस्कृति लुट्ने उनीहरूको सारा चिज लुट्ने एउटा के हो भने तर्कको तर्कको पनि एउटा त्यो तर्कको पनि तर्क हुन्छ तर्कले बेकार यथार्थवादी छ तपाई महेशचन्द्र रेग्मीको किताब पढ्नुभएको छ पश्चिमको तपाईको राउटे महेशचन्द्र रेग्मीको राउटेलाई कति राज्य दिने राउटेलाई कति दिने कति दिने उसले कति मागिरहेको छ कति दिने माग्ने होइन तपाईले भनाइ पनि त हरेक राज्यलाई दिनु पर्छ जंगलमा उसको विचरण चाहिँ उसको जङ्गलमा घुमफिर गर्न स्वतन्त्र हुनु पर्यो जङ्गली युगतिर जाने जङ्गली उसको आत्मनिर्णयको अधिकार तपाईँ हरेकको आत्मनिर्णयको अधिकार उसलाई बाहिर ल्याएर अनि मजदुर बनाएर अनि ज्याला नदिएर उसको चेलीहरूलाई बम्बईमा बेचिने गर्ने चाहिँ तपाईँको सोच हो त अरूका पनि चेली बेचिया छन् बेचिनु पर्यो होइन त्यसो भने होइन कसैको पनि बेचिनु भएन अनि उसलाई बेच्नलाई किन ल्याउनु त तल मानव अधिकार त मान्नु पर्यो हो त्यहाँको लोकल स्थानीय बासीका लागि स्थानीय उत्पादन भनेको तपाईँको संविधान होइन तर सुन्नुहोस् तपाईँले भन्नुभएको प्रश्नकोमा के छ भने यो सन् 2002 संसारमा कुन कुन मुलुकहरूमा कतिवटा द्वन्द्व भए र त्यसको कारणहरू के हो भन्नेमा अहिलेसम्मको अध्ययनले के देख्छ भने जति पनि हिंसात्मक र अहिंसात्मक द्वन्द्वहरू भएको छ त्यो आत्मनिर्णयको अधिकारलाई नकारेको हुनाले भएको छ सामान्यतया तिनवटा कुराले भनेर भन्छ एउटा धार्मिक अर्को जातीय र तेस्रो चाहिँ वादको लडाइँ होइन होइन यस्तो छ अब तपाईँले कसरी क्याटेगोरी गर्ने भन्ने कुरा एउटा कुरा भयो तर अर्को हिसाबबाट अब हामीले हेर्दाखेरि के देखिन्छ भने तपाईँलाई आत्मनिर्णयको अधिकार दियो भने त्यसमा के हुन्छ आत्मनिर्णयको अधिकार दिएन भने के हुन्छ तर आत्मनिर्णयको सानो उदाहरण जस्तो भारतको पूर्व उत्तर क्षेत्रमा कुनै बेला त्यहाँ सिक्किम मात्रै थियो अहिले त्यहाँ 5-7 राज्य छन् भनेपछि त्यो आकाङ्क्षा त बढ्दै जाने रहेछ नि नाइजेरियामा कुनै बेला 7 थियो अहिले 34 पुग्यो त्यो आकाङ्क्षा त बढ्दै जान्छ नि त आकाङ्क्षाको कसरी बढ्ने त भने हामी जातीय स्वायत्त राज्य भाषिक र क्षेत्रगत स्वायत्त राज्यको कुरा किन गर्दैछौँ भने यो आकाङ्क्षालाई हामी
जेसुकै भए पनि ऐतिहासिक विभिन्न कालखण्ड पार गरेर अहिले एकै ठाउँमा आइपुगेपछि यो सार्वभौमता र क्षेत्रीय अखण्डता चाहिँ अक्षुण्ण कायम रहोस् हैन यो भित्र चाहिँ संवैधानिक हिसाबबाट शक्ति र अधिकारको बाँडफाँड गरेर आफ्नो मानव अधिकारहरू प्रयोग गरौँ भन्ने कुरा हो मानौ न तपाईको भनाइ बमोजिम बिरगञ्जदेखि राज्य बाँड्दै आऊ काठमाडौँ आइपुग्दा र हाम्रो चाहिँ दोलखा दाइपुग कतिवटा 10 वटा राज्य पुर्छन् अब त्यो दोलखाका मान्छेले त्यो बिरगञ्जदेखि आएको सामान कतिवटा राज्य कतिवटा राज्यलाई प्यास बुझाउँ कसरी कहाँ कहिले कहाँ छ बिरगञ्जको एउटा छ के प्रदेश भन्नुहुन्छ हेटौडाको कुन प्रदेश खालखालका छन् 14 12 14 वटा अब कतिवटा राज्यलाई प्यास बुझाउँदै हेर्ने अहिले त यी जम्मै काल्पनिकै हुन् राज्य बाँड्ने त कहिले 12 वटा बाँडेको छ कहिले 16 वटा बाँडेको छ तपाईँ हरेक जातको राज्य बाँड्ने काल्पनिक हो राज्य बाँड्ने चाहिँ काल्पनिक हो काल्पनिक बाँडिराखेको छ नि होइन अघि भन्नुभयो त राज्य बाँड्ने नै काल्पनिक हो यो संविधान सभाले त काल्पनिक त गरेको छ नि 14 वटा बाँड्नेमा गइरहेको छ कामै गरेको छैन नि संविधान सभा काल्पनिक प्रश्न तपाईँले के गर्यो भने कतिवटा राज्यमा ट्याक्स बुझाउँदै आउने काठमाडौँको मान्छेले बिरगञ्जदेखि राज्य बाँड्दै बाँड्दै तिन चार कतिवटा बाँड्दै यहाँ आउला चाहिँ त राज्यको सिमाना काट्दै आउनु पर्ला बिरगञ्जले ट्याक्स लियो हेटौँडाले ट्याक्स लियो नारायणघाटले लियो माघे चाहिँ तपाईँको उसले ल्याउला के अरे दोला यो धादिङले लिला सम्भव छ त्यो त एकतर्फी मात्रै हुन्छ र दुईतर्फी हुन्छ तपाईँ त खालि काठमाडौँको शासकहरूले मात्र टुङ्ग्याउने चरणमा जस्तो फेरि के हो भने राज्य टुक्र्याएर समस्या सिर्जना गर्न सकिन्छ समाधान गर्न सकिँदैन विश्वको अनुभवले के देखाएको छ भने यस घाईको एथेनिसिटी एन्ड अटोनोमी भन्ने किताबमा विश्वको अनुभवको आधारबाट 10 वटा निष्कर्ष यसअघि पनि देखा कि स्वायत्तताले राज्यलाई टुक्र्याउँदैन बरु वास्तविक अर्थको स्वायत्तताले राज्यलाई हाम्रो यो घाई मलाई थाहा छ यो घाई बारम्बार नेपाल आइरहेको छ र यो घाईका बुद्धिमा चलेको छ तपाईँ बुझ्नुहोस् तपाईँ घाईको कुरा छोड्नु छोड्दिनुहोस् घाईका कुरा व्यक्तिहरूले गरेको अध्ययन अनुसन्धानको निष्कर्ष मेरो भनाइ हो नि समस्या के छ समाधान गरौँ हरेक मान्छेलाई अधिकार हुनुपर्छ तर रोजगारीका हक शिक्षाका हक बाँच्ने हक सम्पत्ति आर्जन गर्ने वकालत गर्दाखेरि विदेशीले लेखेको अरू अरू संसारमा भएको अब अन्त्यमा यतिकैमा टुङ्ग्यौँ होला किनभने यो वास्तवमै देश पनि यसरी नै विभाजित छ यो विषयमा अरू एक दुई वर्ष विभाजितको कारण त तपाईँहरू दुईवटाले गर्दा विभाजित होइन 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 त्यो उहाँले देख्दा तपाईँ भन्नु होला तपाईँले देख्दा तपाईँ देख्नु होला कृपया मलाई चाहिँ नबुझ्दिनु होला होइन तर तपाईँ भनेको तपाईँलाई व्यक्तिगत रूपमा भने होइन मेरो जातिलाई तपाईँ त पत्रकारको रूपमा सोध्ने बेला एक थरी विचार राख्नेको प्रतिनिधित्व त गर्नु होइन मैले त समानता अपनाए जस्तो लाग्छ के मात्रै हो भने समस्या छ समाधान गरौँ तर समस्याको समाधानका नाममा राज्य विघटन गर्ने काम होइन यसो भन्नुहोस् न 240 वर्षको शोषण दमन उत्पीडन बाहुनवाद पितृसत्ता पहाडिया एकाधिकारवादलाई अथवा खस नेपाली भाषीको एकाधिकारवाद हिन्दू धर्म र संस्कृतिको एकाधिकारवादलाई समूल अन्त्य गरौँ भन्नुहोस् त एकचोटि भन्नुहोस् त म तपाईँको तपाईँको यो समाधान तपाईँको भनाइ भन्ने भएको के भयो त नेपालमा यो यो अहिले मैले भनेको बाहुनवाद नेपाल टुक्र्याउन आउँछ नि त उनीहरूको त उद्देश्य छ टुक्र्याउने धेरैचोटि कोसिस भयो खम्पा विद्रोहबाट भयो घाईको प्रसङ्गको कुरा गरेर हाम्रो नेपाल र नेपालीको वस्तुगतमा जाउँ न विदेशी किताब पढेर किन तपाईँ संसारको अलग कुरा अमेरिका हाम्रो हाम्रो लेखेका परिसरमा अमेरिका लाग्छ हाम्रो हाम्रो कुरा छ भने हामी संसारका कुरा ल्याएर यहाँ त तपाईँहरू भद्रगोल गर्छौँ यति नै अर्को साता यस्तै समसामयिक विषय र विषयसँग सम्बन्धित अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन नमस्कार